नमस्कार। नेपाल टेलिभिजन समाचारमा यहाँलाई स्वागत गर्दछु। म पद्रिकाजी गुरुङ र म छहरा दवाडी। समाचार सुरु गरौं प्रमुख समाचारबाट। बुढी गण्डकी जलविद्युत आयोजनाको निर्माण उच्च प्राथमिकताका साथ अघि बढ्ने प्रधानमन्त्रीको भनाई। निर्माणका लागि सरकारले आवश्यक गृह कार्य गरिरहेको जानकारी। खाद्य सम्बन्धी राष्ट्र संघीय कार्यक्रममा भाग लिन प्रधानमन्त्री नेतृत्वको प्रतिनिधि मण्डल इटली जाँदै। प्रधानमन्त्रीको भ्रमण कार्यक्रम मन्त्री परिषदद्वारा स्वीकृत। G20 सम्मेलन नेपालको आर्थिक विकासका लागि उपलब्धिमूलक भएको अर्थमन्त्रीको भनाई। विकास साझेदार र दात्री निकायसँग पनि महत्वपूर्ण भेटवार्ता भएको उल्लेख। नेपाली कांग्रेस केन्द्रीय समितिको बैठकमा 10 वटा प्रस्तावमाथि आज पनि छलफल जारी। केन्द्रीय सदस्यहरूले राष्ट्रिय महत्वका विषयमा धारणा राख्दै। फोहोर व्यवस्थापनको अवरोध हटाउन काठमाडौँ महानगरपालिका र स्थानीय बीचको वार्तामा जुटेन सहमति। महानगरले अनामनगर स्थित भद्रकुमारी घले सेवा सदन भत्कायो। भारतको उत्तराखण्डको अलकनन्दा नदी किनारमा करेन्ट लागेर 15 जनाको मृत्यु। विद्युतको ट्रान्सफर्मर पड्किँदा हताहती भएको प्रहरीको भनाई। र एससीसी इमर्जिङ एसिया कप अन्तर्गत अन्तिम खेलमा यूएईलाई 3 विकेटले पराजित गर्दै नेपाललाई सान्त्वना जित। आजको खेलमा कुशल भोटेलको उत्कृष्ट प्रदर्शन। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लामो समयसम्म अघि बढ्न नसकेको बुढी गण्डकी जलाशययुक्त जलविद्युत आयोजना निर्माण प्रक्रिया उच्च प्राथमिकताका साथ अघि बढ्ने बताउनु भएको छ। राष्ट्रिय गौरवको बुढी गण्डकी जलविद्युत आयोजनाको फिल्ड अफिसको उद्घाटन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले यसको निर्माण कार्यलाई उच्च प्राथमिकता दिन सम्बद्ध सबैलाई निर्देशन समेत दिनुभयो। आयोजना निर्माणका लागि सबै अध्ययन प्रतिवेदनहरू तयार गर्ने कार्य सम्पन्न भइसकेको पनि उहाँले जानकारी दिनुभयो। बुढी गण्डकी परियोजना निर्माणका लागि चाहिने लगानी व्यवस्थापनका लागि सरकारले आवश्यक गृह कार्य गरिरहेको पनि प्रधानमन्त्री प्रचण्डले बताउनुभयो। 1200 मेगावाट उत्पादन क्षमता रहेको सो जलविद्युत आयोजना गोर्खा र धादिङ जिल्लाको मात्र नभई सिंगो देशको विकास र समृद्धिमा गुणात्मक योगदान गर्ने राष्ट्रिय गौरवको बहुआयामिक आयोजना रहेको प्रधानमन्त्रीको भनाइ छ। रेडी टु गो, अगाडि बढ्नको लागि तयार। यो आयोजना रेडी टु गो आयोजना हो। आयोजनालाई जति सक्दो छिटो अगाडि बढाउन सम्पूर्ण रूपले समर्पित हुनु हाम्रो जिम्मेवारी हुन आएको छ। कुनै पनि तर्क र बहानामा अब हामीलाई अल्मलिने छुट छैन। तसर्थ सोही अनुसार आयोजना निर्माणको काम अगाडि बढाउन ऊर्जा तथा जलस्रोत मन्त्रालय, नेपाल विद्युत प्राधिकरण, बुढी गण्डकी जलविद्युत कम्पनी लिमिटेड लगायतका आयोजनासँग सम्बद्ध सबैलाई म यसै कार्यक्रम मार्फत विशेष निर्देशन समेत जारी गर्न चाहन्छु। नेपालको ऊर्जा सुरक्षाका लागि महत्वपूर्ण मानिएको सो आयोजना निर्माणका लागि सरकारले बुढी गण्डकी जलविद्युत कम्पनी स्थापना गरिसकेको छ। मन्त्री परिषदको आज बसेको बैठकले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको इटाली भ्रमण स्वीकृत गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले भ्रमण स्वीकृत गरेको बैठकपछि संचार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिनुभयो। संयुक्त राष्ट्र संघको खाद्य तथा कृषि संगठनको मुख्यालय इटलीमा आयोजना हुने युनाइटेड नेशन्स फूड सिस्टम 2023 स्टकिङ मोमेन्टमा सहभागी हुन प्रधानमन्त्री प्रचण्ड नेतृत्वको प्रतिनिधि मण्डल इटाली जान लागेको मन्त्री शर्माले जानकारी दिनुभयो। प्रतिनिधि मण्डलमा कृषि तथा पशुपक्षी विकास मन्त्री बेदुराम भूषाल समेत सहभागी हुनुहुनेछ। साथै मन्त्री परिषद बैठकले कम्पनी दर्ता र पुँजी वृद्धि गर्दा लाग्ने शुल्क तथा दस्तुर छुट दिने निर्णय पनि गरेको छ। राष्ट्रसङ्घको खाद्य तथा कृषि संगठनको मुख्यालय इटालीमा आयोजना हुने युनाइटेड नेशन्स फूड सिस्टम 2023 स्टकिङ मोमेन्टमा सहभागी हुन सम्माननीय प्रधानमन्त्रीज्यू को भ्रमण स्वीकृत गरेको छ। यो पहिला पनि भएको थियो र यसमा प्रतिनिधि मण्डलमा माननीय कृषि तथा पशुपक्षी विकास मन्त्री समेतको प्रतिनिधित्व रहने व्यवस्था भएको छ। शहीद गंगालाल राष्ट्रिय हृदयरोग केन्द्रको सञ्चालक समिति सदस्यमा सोही अस्पतालका डाक्टर रवि मल्ललाई नियुक्त गर्ने निर्णय पनि मन्त्री परिषदको बैठकले गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकको आर्थिक विकासका लागि भौतिक पूर्वाधार निर्माण पहिलो शर्त भएको
बताउनु भएको छ। नेपाल इन्जिनियर्स एसोसिएसनको 61औं वार्षिक उत्सवको अवसरमा उहाँले समाजवादको आधार तयार पार्न पूर्वाधार क्षेत्रको विकास महत्वपूर्ण रहेको बताउनु भयो। आन्तरिक स्रोत साधन कम भएको नेपालमा न्यून बजेट पनि समयमा खर्च हुन नसक्नु विडम्बना भएको उहाँले बताउनु भयो। विकास बजेटको ठूलो हिस्सा असारमा खर्च हुने गरेको यथार्थ स्वीकार गर्दै उहाँले असारै विकासको प्रविधि अन्त हुनुपर्नेमा जोड़ दिनुभयो। प्रधानमन्त्री दाहालले समयमै निर्माणको थालनी नहुने अवस्थाको समाधानका लागि कानूनी, संरचनागत र प्रक्रियागत समस्या र त्रुटिमा सहजीकरण गर्न सरकार तत्पर रहेको बताउनुभयो। अवस्था बदल्न प्रतिबद्ध छ। सुशासनको लक्ष्य हासिल गर्न सरकारले भ्रष्टाचार विरोधी अभियानलाई तीव्रताका साथ अगाडि बढाइरहेको छ। भ्रष्टाचारको कुरा गर्दै गर्दा तपाईहरुले यहाँ उठाएको चाहिँ त्रुटि एउटाले गर्ने, आरोप अर्कोलाई लाग्ने र यो चाहिँ कन्ट्राडिक्टरी जो स्थितिको कुरा छ त्यसलाई बदल्ने बारे पनि हामीले दोषी नछुटोस्, निर्दोष नपरोस् भन्ने मान्यता अन्तर्गत केही ऐनमा, केही नियमावलीमा सुधार गर्ने विश्वास पनि म तपाईहरुलाई दिलाउन चाहन्छु। कार्यक्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले अहिले पूर्वाधार र प्रविधिको युग भएको उल्लेख गर्दै पूर्वाधारको विकास बिना मुलुकको समृद्धिको कल्पना गर्न नसकिने बताउनुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महत भारतको गुजरातमा सम्पन्न G20 मुलुकका अर्थमन्त्री तथा केन्द्रीय बैंकका गभर्नर स्तरीय तेस्रो सम्मेलनमा सहभागी भएर स्वदेश फर्कनु भएको छ। आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा संचारकर्मीसँग आफ्नो भ्रमणबारे जानकारी गराउँदै अर्थमन्त्री महतले अल्पविकसित र विकासोन्मुख मुलुकले भोगिरहेका विभिन्न खालका समस्या तथा चुनौतीबारे अन्तर्राष्ट्रिय समुदायलाई जानकारी गराउन सम्मेलन महत्वपूर्ण भएको बताउनुभयो। अहिले विश्वभर आर्थिक वृद्धि दर न्यून रहेको र कर्जा प्रवाह समेत घटिरहेको विषयमा G20 मुलुकले पनि चासो देखाएको अर्थमन्त्री महतले बताउनुभयो। विषयमा जुन छलफल भयो त्यो छलफलमा सहभागी भएर हाम्रो पक्ष राख्ने अवसर पायौं भनेदेखि अर्कोतर्फ चीनी अर्थमन्त्री र भारतीय अर्थमन्त्रीसँग भेटघाट गरेर द्विपक्षीय विकास सम्बन्धको बारेमा र लगानीका विषयहरूमा, व्यापारका विषयहरूमा छलफल गर्ने अवसर पाइयो भने त्यहाँका गुजरातका चाहिँ लगानीकर्ताहरू, उद्योग व्यवसायीहरूसँग पनि छलफल गर्ने अवसर पाइयो। आफ्नो भारत भ्रमणका क्रममा विकास साझेदार र दात्री निकायसँग पनि महत्वपूर्ण भेटघाट भएको अर्थमन्त्री महतले उल्लेख गर्नुभयो। नेपाल G20 मुलुकको सदस्य नरहे पनि उक्त फोरममा सहभागी हुन नेपाललाई आमन्त्रण गरिएको थियो। सम्मेलनमा भारत, अमेरिका, चीन, जापान, फ्रान्स र रसिया लगायत सदस्य राष्ट्र र विश्व बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष, एसियाली विकास बैंक, एसियाली पूर्वाधार लगानी बैंक लगायतका अन्तर्राष्ट्रिय संस्थाहरूको सहभागिता रहेको थियो। समाचारको क्रम जारी नै रहनेछ। बाँकी समाचार अघि छोटो विज्ञापन। बाँकी समाचारमा फेरि स्वागत छ। लामो समयदेखि प्रतीक्षारत संघीय शिक्षा ऐन सम्बन्धी विधेयक मन्त्री परिषदको विधेयक समितिमा छलफलका क्रममा रहेको शिक्षा मन्त्रीले जानकारी दिनुभएको छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै शिक्षा मन्त्री अशोक राईले मन्त्री परिषदको विधेयक समितिमा छलफल सकाएर छिटो भन्दा छिटो विधेयकलाई संसदमा दर्ता गराइने बताउनुभयो। यसअघि पटक पटक अर्थ र कानून मन्त्रालयमा सहमतिका लागि पठाउँदा र मन्त्री परिषदमा समेत पुगेर फर्किएको विधेयक संसदमा दर्ता गर्नु आफ्नो प्राथमिकतामा रहेको पनि मन्त्री राईले उल्लेख गर्नुभयो। यसैगरी उच्च शिक्षाका क्षेत्रमा देखिएका समस्या समाधान गर्ने गरी उच्च शिक्षा सम्बन्धी छाता ऐन समेत सहमतिका लागि कानून मन्त्रालयमा पठाइएको उहाँले बताउनुभयो। शिक्षा मन्त्री राईले विगतमा प्रधानमन्त्रीलाई बुझाइएको उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन शिक्षा मन्त्रालयमा आई नपुगेको र सो प्रतिवेदनको खोजी भइरहेको जानकारी समितिलाई गराउनुभयो। 2.7% चाहिँ कुल बजेटको शिक्षामा छुट्टिएको छ। गत वर्षको भन्दा 0.5% बढेको छ। यो बढेको क्वालिटी बढाउने सन्दर्भमा होइन, यो बढेको चाहिँ शिक्षकहरूको तलबमा प्रत्येक वर्ष बढ्ने ग्रेडले बढेको।
समितिको बैठकमा सांसदहरूले नेपालको शिक्षाको गुणस्तर राम्रो नभएको, शैक्षिक क्यालेण्डर कार्यान्वयन नभएको तथा राजनैतिक हस्तक्षेप भएको भन्दै विद्यार्थीहरू विदेशिन थालेकोमा चिन्ता व्यक्त गर्नुभयो। उहाँहरूले गत आर्थिक वर्षमा कक्षा 6 का विद्यार्थीलाई समेत दिइएको दिवा खाजाका लागि आवश्यक 1 अर्ब रुपियाँको व्यवस्थापन गर्न समयमै विश्वविद्यालयका पदाधिकारीको नियुक्ति गर्न समेत मन्त्रालयको ध्यानाकर्षण गराउनुभयो। बैठकमा बोल्दै सांसदहरूले शैक्षिक क्यालेण्डर नबनाउने र बनाए पनि कार्यान्वयन गर्न नसक्ने विश्वविद्यालयका पदाधिकारीहरूलाई किन कारवाही गर्न नसकेको भनी प्रश्न समेत उठाउनुभयो। बैठकमा मन्त्रालयका सचिव तथा अन्य पदाधिकारीहरूले शिक्षा मन्त्रालयका गतिविधिका बारेमा जानकारी गराउँदै देखिएका चुनौतीका बारे समेत जानकारी गराउनुभयो। नेपाली कांग्रेसको हिजोदेखि शुरू भएको केन्द्रीय समितिको बैठकमा आज पनि विभिन्न 10 वटा प्रस्तावहरूमाथि छलफल जारी रह्यो। बैठकमा राष्ट्रिय महत्वका विषयहरूका साथै दलका आन्तरिक मुद्दाहरूमा नेताहरूले धारणा राखिरहनु भएको छ। करिब 11 महिनापछि मंगलबारदेखि बसेको कांग्रेस केन्द्रीय समिति बैठक बुधबार दोस्रो दिन पनि जारी रह्यो। समसामयिक विषय, सांगठनिक कार्ययोजना, कार्य सम्पादन समिति बैठकका निर्णय अनुमोदन, निर्वाचन परिचालन समितिको प्रतिवेदन पेश, नीति अधिवेशनको प्रस्ताव, विभाग गठन, राष्ट्रव्यापी अभियानको घोषणा, अनुशासन समिति प्रतिवेदन पेश, संसदीय दल समीक्षा र केन्द्रदेखि प्रदेशसम्मका सरकारको समीक्षा लगायत विभिन्न 10 वटा प्रस्तावहरूमा नेताहरूले आफ्नो धारणा राखिरहनु भएको छ। केन्द्रीय समिति बैठकमा राष्ट्रिय महत्वका र पार्टी जीवनका कैयौं मुद्दाको विषयमा नेताहरू एक देखिएका छन्। सामाजिक सञ्जाल मार्फत प्रत्यक्ष प्रसारण गरिएको बुधबारको पहिलो सत्रको बैठकमा प्रदेशका सभापतिहरूले प्रदेश कार्य समितिलाई जिम्मेवार विहीन बनाएको भन्दै नेतृत्वको ध्यानाकर्षण गराएका छन्। उनीहरूले आगामी 1 वर्षमा 7 लाख सदस्य थप्ने पार्टीको महत्वाकांक्षी योजनालाई प्रभावकारी रूपमा लागू गर्न सके मात्र फलदायी हुने बताएका छन्। त्यो केन्द्रीय समिति बनाउँदै गर्दा नेताहरूको खल्तीबाट नाम जाँदै गर्दाखेरि हामीले टिम भन्दा माथि, हुट भन्दा माथि उठेर हामीले कोही मान्छेहरू छान्न सकेनौं। हामीले सधैँ फलोअर्स मात्रै उत्पादन गर्ने होइन, हामीले नेता पनि उत्पादन गर्नुपर्छ। आम जनताहरूलाई कांग्रेस एक ठाउँमा छ, कांग्रेस अगाडि बढ्छ, कांग्रेसले परिवर्तन गर्छ, यो मुलुकमा परिवर्तन गर्न सक्छ भने कांग्रेसले मात्र गर्न सक्छ भन्ने कुरालाई हामी सबैले राख्यौं भने अगाडि बढ्ला। आज यो भातृ संगठनको विस्तार हुँदा हामीलाई मात्र हैन, मध्य प्रदेशलाई मात्रै हैन, जिल्लालाई पनि नसोधिकन व्यवस्था गरेर त्यहाँ सदस्यहरू यहाँबाट प्रमुख गरेर पठाएको छ। सबै संगठन तल जगदेखि बलियो भयो भने मात्रै हाम्रो संगठन बलियो हुने, त्यसकारण त्यतातिर ध्यान जान जरुरी छ। नेपाली कांग्रेसको एउटा विधान हुन्छ र विधान र एउटा चाहिँ विवेक हुन्छ, त्यो अनुसार गइसकेपछि त्यसलाई नै हामीले कार्यान्वयन गर्नुपर्छ। त्यसलाई सबल बनाउने, नेपाली कांग्रेसलाई अगाडि बढाउनलाई यी कुराहरू नै गर्नुपर्छ। त्यस्तै नेताहरूले कोशी प्रदेश नामाकरणमा पार्टीले आधिकारिक धारणा बनाउन माग गरेका छन्। पार्टीले प्रष्ट धारणा नबनाउँदा सो प्रदेशमा पार्टीको राजनीति जोखिममा परेको भन्दै स्पष्ट धारणा आउनुपर्ने माग उनीहरूको छ। पार्टीले राम्रा कामको जस लिन नसक्ने तर अपजसको भने भागीदार हुँदै आएको भन्दै त्यसतर्फ पार्टी नेतृत्वले गम्भीर भएर आगामी कार्ययोजनाको प्रभावकारी कार्यान्वयनमा ध्यान दिनुपर्नेमा अधिकांश केन्द्रीय सदस्यले जोड़ दिनुभयो। त्यस्तै पार्टीको भातृ तथा शुभेच्छुक संघ संस्था गठनमा पार्टीभित्र छलफल नभई खल्तीको मान्छेलाई मात्र अवसर दिँदा पार्टी कमजोर मात्र नभई पार्टीप्रति आम वितृष्णा पैदा भएको प्रति पार्टी नेतृत्वको ध्यानाकर्षण गराए। हरेक जनतालाई हामीले 84 सालमा हामीले जवाब दिनुपर्छ कि कांग्रेस हाम्रा कारणले कमजोर भएको छ, जो अहिले ठूलो भएर आएको छ, जो कांग्रेसले हामीले फर्स्ट पार्टी बनाएका छौं। सानातिना सुधार र टालटुलेबाट कांग्रेस अब पुरानो अवस्थामा फर्किनु पर्न गाह्रो अवस्था जस्तो बुझिन्छ। तपाईहरुले दायरा फराकिलो बनाउनु भएन भने हामीले जसरी तपाईहरु अरु कसैको विकल्प खोज्छौं भन्दै हुनुहुन्छ, तपाईहरुको विकल्प पनि हामीले खोज्नुपर्ने अवस्था नआओस्। यो भातृ संगठन यो तपाईहरुले कोसँग सल्लाह गरेर बनाउनु हो? केन्द्रीय समिति बैठकमा बोल्ने नेताहरूलाई 7 मिनेटको समय निर्धारण गरिएको छ। केन्द्रीय समिति बैठक अझै 1 हप्ता चल्ने प्राय निश्चित जस्तै छ। अर्को बैठक बिहीबार 11 बजे बस्ने दलले जनाएको छ। क्यामेरामा राम थापाका साथमा लालकुमार मुक्तान, नेपाल टेलिभिजन, काठमाडौँ।
धनकुटा नगरपालिकाको नगरसभा बहुमत सदस्यहरूले बहिष्कार गरेका छन्। नगरपालिकामा जम्मा 52 नगरसभा सदस्य रहेकोमा लोकतान्त्रिक गठबन्धनतर्फका 29 सदस्यले पत्रकार सम्मेलन गर्दै नगरसभा बहिष्कार गरेका हुन्। अघिल्लो वर्ष नगर परिषदबाट पास भएका विषयहरूलाई कार्यान्वयन नगरेको भन्दै बहुमत सदस्यहरूले नगर परिषद बैठक बहिष्कार गरेका हुन्। नगरको विकास र नगरवासीको हितमा विभिन्न मागहरू नगर परिषद बैठकमा प्रस्तुत गर्दा नगर प्रमुखले मागहरू सम्बोधन नगरेकाले मागहरू पूरा नहुन्जेल नगर परिषद बैठक बहिष्कार गर्ने निर्णय गरेको वडा सदस्य गोविन्द राईले जानकारी दिनुभयो। धनकुटा नगरमा खानेपानीमा पूर्ण रूपमा नगरको स्वामित्वमा नगरपालिकाको मातहतमा आउनुपर्ने लेखा समिति गठन गरेर कार्यविधि बनाए पनि कार्यान्वयनमा नल्याएकाले तत्काल कार्यान्वयनमा ल्याउनुपर्ने उनीहरूको माग छ। बहिष्कारकै बीच धनकुटा नगरपालिकाले चालू आर्थिक वर्षका लागि 75 करोड 64 लाख रुपियाँ बराबरको बजेट सार्वजनिक गरेको छ। फोहोर व्यवस्थापनमा भएको अवरोध हटाउन काठमाडौँ महानगरपालिका र स्थानीय जनप्रतिनिधि बीच भएको छलफल भएको छ। आज मन्त्रालयमा भएको छलफलका क्रममा ती पालिकाका प्रतिनिधिहरूले आफूहरूले राखेको शर्त पूरा नभएसम्म फोहोर फाल्न नदिने अडान दोहोर्याएका छन्। वर्षौं भयो नुवाकोटको ककनी गाउँपालिका र धादिङको धुनीबेसी नगरपालिकाले काठमाडौँ उपत्यकाको फोहोर विसर्जन गर्ने विषयमा सरकारवाला निकायसँग छलफल चलाउन थालेको, तर निष्कर्ष आजसम्म पनि जहाँको त्यही छ। ठोस निष्कर्षमा पुग्न नसक्दा अहिले ककनी र धुनीबेसी दुई स्थानीय तहका जनप्रतिनिधि र स्थानीयले उपत्यकाबाट लैजाने फोहोर नुवाकोटको बन्चरे डाँडा स्थित ल्यान्डफिल साइडमा फाल्न अवरोध गरेका छन्। डम्पिङ साइट बनाउँदादेखि गरिएका बाचाहरू पूरा नहुँदा ल्यान्डफिल साइटमा फोहोर फाल्ने क्रममा पटक पटक अवरोध हुँदै आएको छ। यही अवरोधको निचोड निकाल्न बुधबार दिउँसो पनि शहरी विकास मन्त्री सीता गुरूङ सहित अवरोध गर्ने दुई पालिकाका जनप्रतिनिधि बीच निकै लामो समयसम्म छलफल चल्यो, तर निचोड भने खासै उपलब्धिमूलक आउन सकेन। तर फोहोर फाल्न दिनको लागि ती पालिकाले केही शर्त राखेका छन्। अबको 24 घण्टामा दुर्गन्ध हटाउने गरी रसायन छर्ने, तत्काल नै माटोको व्यवस्था गरी फालिएका फोहोरहरू पुर्ने र त्यही बस्ती रहन उचित हुने नहुने भन्ने बारेमा प्राविधिक परीक्षण गर्न लगाउने सहमति भएको छ। अन्तिम पटकको सहमति भएको बताउनु हुँदै यी कार्यहरू पूरा नभएसम्म फोहोर अवरोध नहट्ने बताइएको छ। अब सधैँ के अरे यो चाहिँ हानमार र लडाई मात्रै गरेर मुद्दा मामला मात्रैमा गएर पनि समस्या समाधान होइन। एक चान्स चाहिँ नि उहाँहरूलाई चाहिँ के अरे हेर्छौँ हामीले, अनि भएन भनेदेखि चाहिँ अब के अरे दीर्घकालीन रूपमा अब काठमाडौँ महानगरपालिकाको फोहोर यतैतिर राख हाम्रोतिर नफर्क भन्ने तरिकाले अब लड्नुपर्ने पनि हुनसक्छ। अब हेरौँ उहाँहरूको एक चरण के हुन्छ भन्ने कुराहरूले। बन्चरे डाँडा आयोजनाका निर्देशक रविन्द्र बोहराका अनुसार आइतबार उपत्यकाको 3 जिल्लाकै स्थानीय तहका प्रमुखसँग छलफल गरिने जानकारी दिनुभयो। अहिले गरिएको सहमति दीर्घकालीन नभएको बताउनु हुँदै उहाँले उपत्यकाको फोहोरको दीर्घकालीन व्यवस्थापनका लागि स्थानीय तहका प्रमुखसँगै मन्त्री गुरूङ सहित ठोस छलफल चलाउने पनि उहाँले जानकारी दिनुभयो। तत्काल झिंगा नियन्त्रणको लागि महानगरसँग बसेर एउटा निचोडमा पुग्छौं, क्यापिङको लागि पनि एउटा निचोडमा पुग्छौं र क्यापिङको लागि माटोको समस्या भन्ने कुरा आएको छ। त्यसको लागि विगतमा 1792 रोपनी जग्गा अधिग्रहण भएको थियो, अधिग्रहण भएको सीमाङ्कन भएको थियो, त्यो अहिले हटाइएको छ। त्यसलाई पुनः हामी सीमाङ्कन गरेर माटो ल्याउने स्थानलाई हामी महानगरपालिकालाई उपलब्ध गराउँछौँ। त्यसपछि यो क्यापिङ भइसकेपछि धेरै हदसम्म यो समस्याको निराकरण हुन्छ। गत वर्ष 2079 को जेठ 23 गते पनि यसरी नै शहरी विकास मन्त्रालयमा विभिन्न बुदामा त्रिपक्षीय सहमति भएको थियो, तर पछि त्यो बेला गरेका सहमति कार्यान्वयन गर्न कसैले चासो नदिएपछि अहिले स्थानीय तह र स्थानीयले फोहोर फाल्न अवरोध गरेका हुन्। क्यामेरामा प्रदुम्न ढुङ्गेलको साथमा मानवी बानिया, नेपाल टेलिभिजन, काठमाडौँ। काठमाडौँ महानगरपालिकाले काठमाडौँ अनानगरस्थित भद्रकुमारी घले सेवा सदन भत्काएको छ। सार्वजनिक जग्गा अतिक्रमण गरेर भद्रकुमारी घले सेवा सदन सञ्चालन गरेको भन्दै महानगरले सो स्थानमा रहेका संरचना भत्काएको हो। सेवा सदनमा रहेका सामानहरूलाई सुरक्षित साथ घरेको निवासमा पुर्याएको महानगरले जनाएको छ। त्यहाँ रहेका शिक्षा सदनलाई महानगरको शिक्षा विभागले व्यवस्थापन गर्ने काठमाडौँ नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले जानकारी दिनुभयो। सो स्थानमा रहेका अशक्तहरूलाई मानव सेवा आश्रममा राखिने उहाँले बताउनुभयो। यसअघि महानगर प्रहरीले भवन खाली गर्न सूचित गरेको र खाली नभएपछि बाध्य भएर भवन भत्काउनु परेको महानगरले जनाएको छ। बन्दोबस्त गरिसकेको अवस्था छ र यहाँ अरू कुनै
वृद्ध असहाय कोही हुनुहुन्छ भनेदेखि पनि त्यसलाई व्यवस्थापन गर्नको लागि मानव सेवा आश्रममा चाहिँ व्यवस्थापन गरिएको छ र यहाँ भएको संरचनाहरू अनाधिकृत संरचनाहरू आजबाट भत्काउन सुरु गरियो। बाँकी समाचार अघि छोटो विज्ञापन। बाँकी समाचारमा फेरि स्वागत छ। समयमै पानी नपर्दा र पशुमा लम्पी स्किन रोग देखा परेपछि यस वर्ष धान रोपाईमा ढिलाइ भएको छ। धान रोपाईका लागि उपयुक्त समय सकिने लाग्दा समेत हालसम्म करिब 55% मात्रै धान रोपाई सम्पन्न भएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ। कृषि पेसामा लागेकाहरूले मानव रोपेर मुरी उब्जाउने समय हो असार र साउन महिना। कृषिमा आश्रितहरूको लागि आय आर्जनको स्रोत बढाउने समय पनि हो। तर यस वर्ष किसानहरूको लागि त्यति राम्रो समय रहेन। गोरुमा लागेको लम्पी स्किन रोग र सबै ठाउँमा मूल फुट्ने गरी पानी नपर्दा किसानले भनेको समयमा रोपाई गर्न नसकेका हुन्। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका अनुसार असार 29 गतेसम्म देशभर जम्मा 53% मात्र रोपाई भएको छ। गत वर्षको यसै अवधिमा 65% भन्दा बढी रोपाई भइसकेको थियो। तर अबको बाँकी 5 दिनमा करिब 4% बढेर 57% भएको अनुमान मन्त्रालयले गरेको छ। यस वर्ष कोशी प्रदेशमा 56, मध्य प्रदेशमा 28, बागमती प्रदेशमा 45, गण्डकीमा 47, लुम्बिनीमा 64, कर्णालीमा 70 र सुदूरपश्चिम प्रदेशमा 85% धान रोपाई सम्पन्न भएको छ। यही बीचमा चाहिँ अब बिस्तारै मनसुन सक्रिय भएर मनसुनले राम्रो रूप लियो। गाईबस्तुमा लाग्ने जुन लम्पी स्किन डिजिज छ यो पुरै नियन्त्रणमा आयो भनेदेखि यो धान रोपाईको अवस्था चाहिँ सुधार भएर पुरै ठाउँमा चाहिँ हामीले सोचे जस्तै मात्रामा धान रोपाई हुन पुग्यो भने चाहिँ फेरि पुरै हाम्रो उत्पादन हुन सक्छ र हाम्रो यो वर्षको जुन धान रोपाई हुने अवधि कम्प्लिट भइसकेपछि मात्र हामीले कति उत्पादन हुन्छ भनेर अनुमान गर्न सक्छौं। नेपालको मुख्य बाली धान हो। धान उत्पादन बढ्दा र घट्दा नेपालको समग्र आर्थिक वृद्धि दरमा ठूलो अन्तर पर्ने भएकोले पनि धान उत्पादनलाई महत्वका साथ हेर्ने गरिन्छ। यसले देशको कुल ग्रास्त उत्पादनमा करिब 8% योगदान गरेको छ। कुनै वर्ष रासायनिक मल अभाव त कुनै वर्ष समयमा वर्षा नहुने जस्ता समस्या भोग्दै आएका नेपालका किसानले यस वर्ष पशुमा लाग्ने लम्पी स्किन रोगले समस्या भोगेका छन्। अहिलेकै अवस्था जारी रहे यसपालि गत वर्षको भन्दा कम धान उत्पादन होला कि भन्नेमा कृषि विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। गत वर्ष 54,86,472 मेट्रिक टन धान उत्पादन भएको थियो। क्यामेरामा शिव पङ्गेनेको साथमा दुर्गा खड्का, नेपाल टेलिभिजन। बागमती प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री गंगाराम श्रेष्ठले विश्वमा नै चुनौतीपूर्ण बनेको साइबर सुरक्षाका लागि संघ प्रदेश र स्थानीय तहले सहकार्य गर्नुपर्ने आवश्यकता औल्याउनु भएको छ। आज ललितपुरमा साइबर सुरक्षा अवधारणा र अभ्यास नामक पुस्तकको विमोचन गर्दै मन्त्री श्रेष्ठले सबै क्षेत्रलाई प्रविधि मैत्री बनाउने राज्यको लक्ष्यलाई पूर्ण र दीर्घकालीन बनाउन साइबर सुरक्षा नीति ल्याउनु पर्ने बताउनुभयो। उहाँले संघीय सरकारले साइबर सम्बन्धी ऐन ल्याउन लागेको उल्लेख गर्दै ल्याएको कानून कार्यान्वयन गर्न र कानूनलाई समयानुकूल परिमार्जन गर्न पनि तीनै तहको सरकारबीच समन्वय हुनुपर्ने बताउनुभयो। केन्द्रीय डाटा सेन्टरलाई सुरक्षित गर्न पनि प्रादेशिक तहमा साइबर सुरक्षा अपरेसन सेन्टर राख्न आवश्यक देखिन्छ। प्रादेशिक तहमा स्थापना हुने डाटा सेन्टरलाई सुव्यवस्थित रूपमा सञ्चालन गर्न र डाटाको सुरक्षा प्रणालीलाई व्यवस्थित गर्न पनि प्रदेश तहमा दक्ष जनशक्ति आवश्यक हुन्छ। त्यसलाई प्रोत्साहन गर्ने नीति संघ र प्रदेश दुवैले बनाउनु पर्ने देखिन्छ। कार्यक्रममा वरिष्ठ पत्रकार तारानाथ दाहालले कुशल व्यवस्थापन र आम शिक्षालाई महत्व दिन सके सम्भावित साइबर अपराधलाई रोक्न सकिने बताउनुभयो। अब त साइबर सिक्युरिटी नै भयो। हामी कहाँ चाहिँ साइबर क्राइम अलि बढी समस्याको विषय भएकोले यो साइबर टेक्नोलोजीले इनेबल गर्ने क्राइमहरूको चासो चिन्ताको क्षेत्र र साइबर स्पेसमै प्रविधिमाथि नै, प्रविधिको इक्विपमेन्ट्सहरूमाथि नै, प्रविधिको प्रयोगकर्ताहरूमाथि, त्यसको माथि नै हुने अरू थ्रेटहरू जो चाहिँ हामी रियल साइबर क्राइम भन्छौँ त्यो कुराको दुईटा
को बीचको एनालिसिस पनि नेपाली समाजमा अलिक जरुरी छ। बागमती प्रदेशका संचार रजिस्ट्रार रेवती सापकोटाले संचार क्षेत्रसँग सम्बन्धित विषयवस्तु समेटिएका पुस्तकहरू रजिस्ट्रारको कार्यालयले प्रकाशन गर्दै आएको जानकारी दिनुभयो। प्रवेश सुवेदीले सम्पादन गरेको पुस्तक गंगालाल चपाई, बाबुराम अरियाल र रविराज बरालले सम्पादन गर्नुभएको हो। पोखराको बजार क्षेत्रबाट बग्ने फिर्के खोला संरक्षणका लागि प्रक्रिया अघि बढ़ाइएको छ। वर्षौंदेखि संरक्षणको अभावमा अतिक्रमणमा पर्दै गएको फिर्के खोलाको सीमाङ्कन र मापदण्ड छुट्याउन शुरू गरिएको हो। पोखराको बजार क्षेत्रबाट बग्ने फिर्के खोलाको अब भने संरक्षण हुने भएको छ। वर्षौंदेखि अतिक्रमणको चपेटामा पर्दै आएको फिर्के खोलाको पानीको बहाव क्षेत्रको सीमाङ्कन गरी क्षेत्र छुट्याउने काम शुरू भएसँगै मापदण्ड छुट्याएर संरक्षण गर्ने काम शुरू भएको हो। पोखरा महानगरपालिका वडा नम्बर 18 अन्धेरी कुनादेखि वडा नम्बर 6 र 17 सँग जोडिने गाईघाटसम्मको 8 किलोमिटर दूरीमा बग्ने फिर्के खोलाको सीमाङ्कन गरी मापदण्ड छुट्याउने कार्यको महानगरका प्रमुख धनराज आचार्यले आजदेखि शुरू गर्नुभएको हो। बजार क्षेत्रभित्र पर्ने भए पनि यसअघि खोलाको दुवैतर्फ गरी 28 ठाउँमा विवाद सिर्जना हुने गरी संरचना निर्माण भएकाले त्यस्ता संरचना निर्माण गर्ने र सबै सरकारवालाको सहयोगमा सीमाङ्कन छुट्याउने र संरचना हटाउने नगरपालिकाले गरेको निर्णयको सम्मान गर्दै नीतिगत रूपमै निर्णय गरी पोखरालाई सुन्दर बनाउनु पर्ने नागरिक समाजका अगुवा तथा समाजसेवी रामबहादुर पौडेलको भनाइरहेको छ। फिर्के खोलाको प्राकृतिक भावलाई पत्ता लगाउनलाई जुन पहल गर्नुभएको छ त्यो पहल ज्यादै सराहनीय छ। लामो समयदेखि फिर्के खोलाको सीमाङ्कन र मापदण्ड छुट्याउने काम नहुँदा खोला अतिक्रमण बढ्ने क्रम बढ्दै गएकोले खोलाको क्षेत्रसँग जोडिएका सबै वडा अध्यक्ष सहितको टिम यस कार्यमा एकबद्ध भएकोले यसपटक टुङ्गो लगाउने वडा नम्बर 17 का अध्यक्ष राधा साईले बताउनु भएको छ। अतिक्रमण भएर बनेका छन्, त्यसलाई बिस्तारै हामी योजनाबद्ध भएर अगाडि जाने कुराहरू हाम्रो छ। 2032 सालदेखि हालसम्म फिर्के खोलाको सीमाङ्कन गर्ने कार्य नभएकोले यसपटक खोलाको वास्तविक क्षेत्र छुट्याई पिलर राख्ने काम शुरू भएको नापी कार्यालयका नापी अधिकृत प्रदीप श्रेष्ठले बताउनु भएको छ। पहिलो काम चाहिँ पुरानो नक्सा भिडाएर सरकारी सार्वजनिक जग्गा यदि व्यक्तिले भोग गरेको छ भने त्यसलाई काटेर सरकारी सार्वजनिक नै कायम गर्ने काम पहिलो हुन्छ। पोखरा महानगरपालिकाको कार्यपालिका बैठकले निर्णय गरे बमोजिम पहिलो चरणमा खोलाको सीमाङ्कन छुट्याइसकेर दोस्रो चरणमा मापदण्ड छुट्याउने र अतिक्रमण गरी मापदण्डभित्र निर्माण भएका संरचना हटाएर खोलाको दुवैतर्फ साइकल र पैदल मार्ग निर्माण गरिने पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले बताउनु भएको छ। फिर्केलाई संरक्षण गर्ने कुरा सँगसँगै वातावरण र पर्यावरणलाई पनि हामीले राम्रो बनाउने हाम्रो चाहिँ अभियान हो। आजबाट चाहिँ औपचारिक रूपमा यहाँ गाईघाट क्षेत्रबाट फेवातालको ठ्याक्कै जहाँ फेवाताल फिर्के मिसिन्छ त्यो ठाउँबाट नापी सुरु गर्दैछौँ। अहिले पहिला चाहिँ हामीले नापिसके पछाडि उहाँहरूलाई समय दिन्छौँ 3 महिनाको। 3 महिनाभित्रमा चाहिँ कतिपय ठुला संरचनाहरू पनि बनेको अवस्था छ। त्यसो भए त्यसका लागि चाहिँ समय दिइसकेपछि अनि यसको क्लियर गर्ने काम चाहिँ हुन्छ। पोखरा महानगरपालिकाले फिर्के खोलाको सीमाङ्कनसँगै मापदण्ड छुट्याउने र दायाँ बायाँ सौन्दर्यीकरण गर्न थालेपछि पोखराको मुहार फेरिने र पर्यटकको समेत आगमनमा वृद्धि हुने स्थानीयहरूको अपेक्षा रहेको छ। परशुराम शर्मा, नेपाल टेलिभिजन, गण्डकी प्रदेश, कास्की, पोखरा। पहिरोका कारण अवरुद्ध मलेखु धादिङ सड़क खण्ड खुलाउन राति करिब 12 बजेसम्म लाग्ने सड़क विभागले जनाएको छ। आज मध्याह करिब 12 बजेतिर नीलकण्ठ नगरपालिका स्थित वडा नम्बर 8 च्याटु घुम्ती नजिकै खसेको सुक्खा पहिरोका कारण सड़क अवरुद्ध भएको हो, जसका कारण धादिङ बेसीबाट राजधानी लगायत देशका विभिन्न भागमा जाने लामो तथा छोटो दूरीका सवारीका साधनहरू सड़कमा नै अल्पत्र परेको छ। सो सड़क भएर यात्रा गरिरहेका यात्रुहरू सड़कमा नै अल्पत्र अवस्थामा परेका छन्। सड़क खुलाउनका लागि प्रयास भइरहेको छ र माथिबाट निकै ठूला ठूला ढुङ्गा खसेकाले पहिरो पन्छाउन अझै समय लाग्ने बताइएको छ। सड़क विभागले र सो सड़क सुचारू गर्नका लागि पहिरो पन्छाउन एउटा एक्सकाभेटर प्रयोग गरिएको छ भने नीलकण्ठ नगरपालिकाले पनि पहिरो हटाउन सहयोग गरिरहेको छ। म्याग्दीको सदरमुकाम बेनी बजार स्थित बस पार्कमा टर्मिनल भवन सञ्चालनमा आएपछि बस पार्क थप व्यवस्थित भएको छ। बस पार्क सञ्चालन भएको 16 वर्षपछि निर्माण भएका टर्मिनल भवनको बुधबार उद्घाटन गरिएको छ। सघन शहरी तथा भवन निर्माण आयोजना बागलुङले निर्माण गरेको टर्मिनल भवन नगरपालिकालाई हस्तान्तरण गरेको हो। टर्मिनल भवन बनाउन विक्रम सम्वत 2078 पुसमा शुभ कन्स्ट्रक्सन र आयोजना बीच 2,85,45,000 रुपैयाँमा ठेक्का सम्झौता भएको थियो। नवनिर्मित टर्मिनल भवनबाट म्याग्दीबाट विभिन्न ठाउँमा छुट्ने यातायातको टिकट काउन्टरहरू सञ्चालन गरिएको छ।
समाचारको क्रम जारी नै रहनेछ। बाँकी समाचार अघि प्रमुख समाचार फेरि एकपटक। बुढी गण्डकी जलविद्युत आयोजनाको निर्माण उच्च प्राथमिकताका साथ अघि बढ्ने प्रधानमन्त्रीको भनाई। निर्माणका लागि सरकारले आवश्यक गृह कार्य गरिरहेको जानकारी। खाद्य सम्बन्धी राष्ट्रसङ्घीय कार्यक्रममा भाग लिन प्रधानमन्त्री नेतृत्वको प्रतिनिधि मण्डल इटली जाँदै। प्रधानमन्त्रीको भ्रमण कार्यक्रम मन्त्री परिषदद्वारा स्वीकृत। G20 सम्मेलन नेपालको आर्थिक विकासका लागि उपलब्धिमूलक भएको अर्थमन्त्रीको भनाई। विकास साझेदार र दार्टे निकायसँग पनि महत्वपूर्ण भेटवार्ता भएको उल्लेख। नेपाली कांग्रेस केन्द्रीय समितिको बैठकमा 10वटा प्रस्तावमाथि आज पनि छलफल जारी। केन्द्रीय सदस्यहरूले राष्ट्रिय महत्वका विषयमा धारणा राख्दै। फोहोर व्यवस्थापनको अवरोध हटाउन काठमाडौँ महानगरपालिका र स्थानीय बीचको वार्तामा जुटेन सहमति। महानगरले अनामनगर स्थित भद्रकुमारी घले सेवा सदन भत्कायो। भारतको उत्तराखण्डको अलकनन्दा नदी किनारमा करेन्ट लागेर 15 जनाको मृत्यु। विद्युतको ट्रान्सफर्मर प्रक्रिया हताहती भएको प्रहरीको भनाई। र एसएससी इमर्जिङ एसिया कप अन्तर्गत अन्तिम खेलमा UAE-लाई 3 विकेटले पराजित गर्दै नेपाललाई सान्तवना जित। आजको खेलमा कुशल भुर्तेलको उत्कृष्ट प्रदर्शन। कास्की जिल्लाको मिर्सा केन्द्रबिन्दु भएर भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र लैनचौरका अनुसार आज बिहान 9:53 जाँदा कास्कीको मिर्सा आसपास केन्द्रबिन्दु भई 4 रिक्टर स्केलको भूकम्प गएको हो। यसअघि गत 28 गते हुम्ला जिल्लाको कालिका आसपास केन्द्रबिन्दु भई 4.6 रिक्टर स्केलको भूकम्प गएको थियो। पछिल्लो समय पूर्व र पश्चिमी पहाड़ी जिल्ला आसपास केन्द्रबिन्दु बनाएर भूकम्प जाने क्रम जारी रहेको भूकम्प मापन तथा अनुसन्धान केन्द्र लैनचौरले जनाएको छ। नेपाली सेनाले काठमाडौँको सीनामंगलमा भेटिएको शंकास्पद वस्तुलाई निष्क्रिय पारेको छ। आज बिहान काठमाडौँ मेडिकल कलेजबाट पुरानो बानेश्वर जाने सड़क पेटीमा फेला परेको शंकास्पद वस्तुलाई निष्क्रिय पारेको जिल्ला प्रहरी परिषद काठमाडौँका प्रहरी उपरीक्षक सीताराम रिजालले जानकारी दिनुभयो। नेपाली सेनाको बम डिस्पोजल टोलीले उक्त वस्तुलाई निष्क्रिय पारेको हो। कालो टेपले बाँधेर तारको पुच्छर निकालिएको अवस्थामा शंकास्पद वस्तु देखिएपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। खोटाङ हलेसी ज्वेलर्स अगाडि सो शंकास्पद वस्तु फेला परेको थियो। डिस्पोजलका क्रममा सो वस्तु मोबाइल भएको प्रहरीले जनाएको छ। घटनास्थलमा नेपाल उत्थान क्रान्तिकारी पार्टी लेखिएको पर्चा समेत फेला परेको थियो। घटनामा प्रहरीले शंकास्पद 1 जनालाई पक्राउ समेत गरेको छ। प्रहरीले सो घटनाबारे अनुसन्धान गरिरहेको जनाएको छ। कञ्चनपुरमा नेपाल विद्युत प्राधिकरणको लापरवाहीका कारण दुर्घटनाको जोखिम बढ़ेको भन्दै स्थानीयले प्राधिकरणको ध्यानाकर्षण गराएका छन्। राजमार्ग, भित्री सड़क तथा बजार आसपासका क्षेत्रमा अव्यवस्थित रूपमा ट्रान्सफर्मरसँगै राखिएका फ्यूज बाकसहरूका कारण दुर्घटनाको जोखिम बढ़ेको हो। ट्रान्सफर्मरको फेदमै राखिएका फ्यूज बाकसमा नाङ्गो तारहरू छन्, जसलाई बालबालिकाले सजिलै पुग्न सक्ने देखिएको छ। फ्यूज बाकस बन्द गर्न विद्युत प्राधिकरणलाई वर्षौंदेखि आग्रह गरे पनि व्यवस्था गर्दै आएको स्थानीयको गुनासो छ। फ्यूज राखिएका काठका बाकसहरू पुराना भएकाले त्यसलाई हटाएर नयाँ बाकस लगाउने कार्य भइरहेको प्राधिकरण वितरण केन्द्र महेन्द्रनगरका प्रमुख चुटुन प्रसाद श्रीवास्तवले जानकारी दिनुभयो। हेमबहादुर मल्ल पुरस्कारबाट पूर्व प्रशासकद्वय गोरक्षबहादुर नौचे प्रधान र भानुप्रसाद आचार्य सम्मानित हुनुभएको छ। नेपाल जनप्रशासन संघले काठमाडौँमा आज आयोजना गरेको कार्यक्रममा उपराष्ट्रपति राम सहाय प्रसाद यादवले नगद 2 लाख र सम्मान पत्र सहितको पुरस्कार प्रधान र आचार्यलाई वितरण गर्नुभएको हो। कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै उपराष्ट्रपति यादवले सार्वजनिक प्रशासनको क्षेत्रमा देखिएको समस्याहरूको समाधान गर्दै अघि बढ्नुपर्ने बताउनुभयो। हामी डिजिटल युगमा रहेकाले त्यही अनुरूपको जनशक्ति परिचालन गर्दै आफ्नो सेवा प्रवाहलाई थप सुदृढ, परिष्कृत, परिमार्जित गर्दै अघि बढ्नै पर्दछ। यसले सेवा प्रवाह छिटो, सरल, सुगम, सहज, पारदर्शी, जनमुखी र जवाबदेही मात्र बनाउँदैन, जनगुनासो र जनअपेक्षा अनुसारको सेवा समेत सेवाग्राहीगणले
पाउन सक्छ। 2020 सालमा साल ट्रेडिङ लिमिटेडमा सेवा प्रवेश गर्नुभएका हेमबहादुर मल्लले 25 वर्षको सेवावधिमा कुशल व्यवस्थापन प्रदर्शन गरी संस्था रूपान्तरणमा पुर्याउनु भएको योगदानको कदर स्वरूप उहाँको स्मृतिमा पुरस्कार स्थापना गरिएको हो। यो सम्मान नेपालका ख्यातिप्राप्त प्रशासक एवं व्यवस्थापकलाई प्रदान गरिँदै आएको छ। आज पुरस्कृत हुनुभएका पूर्व प्रशासक द्वय प्रधान र आचार्यले आफ्नो सेवाकालमा सार्वजनिक प्रशासनको रूपान्तरणमा योगदान पुर्याउनु भएको कार्यक्रममा जानकारी दिइयो। पूर्ण प्रकाश नेपाल यात्री अध्ययन तथा अनुसन्धान केन्द्रले साहित्य लेखन क्षेत्रमा योगदान पुर्याउने विभिन्न व्यक्तित्वहरूलाई सम्मान तथा पुरस्कार वितरण गरेको छ। बुधबार काठमाडौँमा यात्रीको 90औं जन्मजयन्तीका अवसरमा पुरस्कार तथा सम्मान वितरण गरिएको हो। केन्द्रले 51,000 राशिको यात्री वाङ्मय पुरस्कार 2079 साहित्यकार आरडी प्रभास चटौत र सोही पुरस्कार 2080 प्राध्यापक गार्गी शर्मालाई प्रदान गरेको छ। यस्तै 10,000 पुरस्कार राशिको यात्री विद्यापदक राम नेपाल र गीता ढुङ्गानालाई प्रदान गरिएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। भारतको उत्तराखण्ड राज्यको अलकनन्दा नदीको किनारमा बिजुलीको ट्रान्सफर्मर पड्किँदा 15 जनाको मृत्यु भएको छ। आज दिउँसो विद्युत ट्रान्सफर्मर विस्फोट हुँदा चमोली जिल्लामा भएको दुर्घटनामा मृत्यु हुनेमा 1 जना प्रहरी अधिकृत र 5 जना होमगार्ड सहित 15 जना रहेको अधिकारीहरूले बताएका छन्। सो घटनामा अन्य 6 जना गम्भीर घाइते भएको पनि भारतीय प्रहरीले जानकारी दिएको छ। उत्तराखण्डको राजधानी देहरादूनबाट करिब 266 किलोमिटर पूर्वमा पर्ने समोली जिल्लाको अलकनन्दा नदीमा रहेको पुलमा विद्युत आपूर्ति गर्न आयोजना स्थलमा राखिएको ट्रान्सफर्मर विस्फोट भएको थियो। उत्तराखण्डका मुख्यमन्त्री पुष्कर सिंह धामीले घटनाप्रति दुःख व्यक्त गर्दै घटनाको छानबिन गर्न आदेश दिनुभएको छ। समाचारको क्रम जारी नै रहनेछ। बाँकी समाचार अघि छोटो विज्ञापन। अब आर्थिक समाचार। पछिल्लो समय नेपाल भित्रै नै वैदेशिक लगानी घटेको देखिएको छ। अघिल्लो वर्षको तुलनामा गत आर्थिक वर्षमा 14 अर्ब रुपियाँले वैदेशिक लगानीको प्रतिबद्धता घटेको हो। नेपालमा आउने प्रत्यक्ष वैदेशिक लगानीको प्रतिबद्धता घट्दै गइरहेको देखिएको छ। उद्योग विभागको तथ्याङ्क अनुसार गत वर्ष 38 अर्ब रुपियाँ बराबरको लगानी प्रतिबद्धता आएको देखिएको छ। अघिल्लो वर्ष 53 अर्ब रुपियाँ वैदेशिक लगानीको प्रतिबद्धता आएको थियो। गत वर्ष प्रतिबद्धता जाहेर गरेका मध्ये 4 अर्ब 53 करोड़ रुपियाँ वैदेशिक लगानी भित्रिएको देखिएको छ। नेपालमा वैदेशिक लगानी भित्र्याउन करिब 3 दशक अघि नै बाटो खुलेको भए पनि प्रतिबद्धता अनुसार असै लगानी भित्रिन सकेको छैन। अघिल्लो वर्षको तुलनामा गत वर्ष विदेशीले लगानी गर्छु भनेर प्रतिबद्धता गरेका आयोजनाहरूको संख्या भने बढेको देखिएको छ। विदेशी लगानीकर्ताहरूले अघिल्लो वर्ष 293 उद्योगहरूमा लगानीको प्रतिबद्धता गरेकोमा गत वर्ष भने 327 वटा आयोजनाहरूमा वैदेशिक लगानीको प्रतिबद्धता गरेका थिए। तर लगानी भने 18.5 अर्ब रुपियाँको हाराहारीमा मात्रै भित्रिएको नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्कले देखाएको छ। लगानीकर्ताले के गर्छ, आज लगानी एप्रुभ गर्यो भने तुरुन्तै उसले लगानी ल्याइहाल्छ भन्ने हुँदैन होइन। उसले लगानी एप्रुभ गरिसकेपछि जस्तो भनौँ न एफडीआई एप्रुभ भएको लगभग 1 वर्षभित्रमा चाहिँ हामीले 25% ल्याउनु पर्ने कानुनी व्यवस्था छ। म्याक्सिमम 25% ल्याउने कमिटमेन्टको। त्यस्तै उद्योग सञ्चालन हुनुभन्दा अगाडि उद्योग सञ्चालन गर्नलाई लगभग हेर्ने हो भने म्याक्सिमम 2 वर्षसम्म चाहिँ उद्योग सञ्चालनको अवधि छ भने चाहिँ उसले उद्योग सञ्चालन हुनुभन्दा अगाडि चाहिँ 70% कानुनी रूपमा ल्याउनु पर्छ भने टोटल कमिटमेन्ट लगानी आउनलाई त लगभग 2 वर्षभन्दा 3 वर्षसम्म लाग्ने स्थिति देखिन्छ। नेपालमा लगानी योग्य वातावरण नभएको विदेशी लगानीकर्ताहरूले गुनासो गर्दै आइरहेको उद्योग विभागले जनाएको छ। नेपालले विदेशी लगानीकर्ताहरूलाई लगानीका लागि आकर्षित गर्न नसकेको विज्ञहरू बताउँछन्। वैदेशिक लगानी भित्र्याउन सीमित सुविधा तथा आकर्षणले लगानी भित्र्याउन सकिने अवस्था नभएको विज्ञहरूको भनाइ छ। त्यस्तै नेपालमा बिचौलियाले उठाउने आर्थिक सहयोगका कारण पनि वैदेशिक लगानी प्रभावित हुने गरेको लगानीकर्ताले गुनासो गर्ने गरेका छन्। प्रत्यक्ष वैदेशिक लगानीका लागि सरकारले प्रतिबद्धता गरेको एकद्वार प्रणाली पनि पूर्ण रूपमा कार्यान्वयनमा आउन नसक्दा पछिल्लो समय समस्या देखिएको लगानीकर्ताहरूको भनाइ छ। क्यामेरामा अनुप घिमिरेका साथमा कमला अरियाल, नेपाल टेलिभिजन, काठमाडौँ। रसुवागढी नाका हुँदै आज नेपालबाट पहिलो पटक पशु आहार चीन
निर्यात भएको छ। भरतपुरमा रहेको होराइजन इन्टरनेशनल प्रहरीले उत्पादन गरेको पशुहार हेलेज चीन निर्यात भएको रसुवागढी भन्सार कार्यालयका भन्सार प्रमुख रामप्रसाद पाठकले जानकारी दिनुभयो। 82,800 किलोग्राम हेलेज चीन निर्यात भएको उहाँले जानकारी दिनुभयो। दुधिलो मकैको बोटलाई काटेर प्रशोधन गरी बनाइएको उक्त घाँस सुरक्षित भण्डारण पश्चात 2 वर्षसम्म प्रयोग गर्न मिल्ने बताइएको छ। धेरै सुकाएर प्रशोधन गरिएको घाँसलाई साइलेज र कम सुकाएर प्रशोधन गरिएको घाँसलाई हेलेज भन्ने गरिएको छ। अब खेलकुद समाचार। एसीसी इमर्जिङ एसिया कपमा आफ्नो अन्तिम खेलमा नेपाल विजयी भएको छ। पिसारा ओभल कोलम्बोमा भएको खेलमा नेपालसँग यूएई 3 विकेटले पराजित भयो। आजको खेलमा नेपाललाई जिताउन कुशल भोटेलले शानदार प्रदर्शन गरे। कुशल भोटेलले बलिङ र ब्याटिङमा उत्कृष्ट प्रदर्शन गरेपछि नेपालले यूएई विरूद्ध जित हासिल गर्न सफल भयो। उनले बलिङमा 6 विकेट लिए भने आक्रामक ब्याटिङ गर्दै 71 रन बनाए। श्रीलंकामा जारी खेलमा नेपालले 23 ओभरमा 6 विकेट गुमाएर 158 रनको सामान्य लक्ष्य पूरा गर्यो। नेपालका लागि कुशल भोटेलले सर्वाधिक 71 रनको योगदान दिए। त्यस्तै देव खनाल र सन्दीप जोराले समान 24-24 रन बनाए। यस्तै गुलसन झाले 11 रन बनाए। नेपालका लागि रोहित पौडेलले 9 रन बनाए। यस्तै पवन सराफले नकआउट 0 रनमा आउट भए। कुशल मल्लले अभिजित 2 रन बनाए। यस्तै प्रतीक जीसीले 8 रन बनाए। ओपनर अर्जुन साउथ 0 रनमा आउट भए। यस्तै बलिङतर्फ यूएई का मोहम्मद फराजुद्दिनले 27 रन लिएर 5 विकेट लिए। मोहम्मद जगदुल्लाले 49 लिएर 2 विकेट लिए। नेपालको बलिङतर्फ पार्ट टाइम बलर कुशलले अविश्वसनीय बलिङ गर्दै 10 ओभरमा 40 रन खर्चेर 6 विकेट लिएका छन्। स्पिनर मौसम ढकालले 9 ओभर बलिङ गर्दा 44 रन खर्चिएर 2 विकेट लिए। कुशल मल्ल र पवन सराफले 1-1 विकेट लिए। फेरि पनि खेलकुद सम्बन्धी प्रसंग। इजरायलमा व्यावसायिक फुटबल खेल्न जान लागेकी नेपाली महिला राष्ट्रिय फुटबल टिमकी खेलाडी सावित्रा भण्डारीलाई विदाई गरिएको छ। खेलकुद मन्त्रालयमा आयोजित एक कार्यक्रमको बीच युवा तथा खेलकुद मन्त्री डिकबहादुर लिम्बू, एन्फाका अध्यक्ष पंकज विक्रम नेमाङ, नेपालका लागि इजरायली राजदूत हनन गोदर लगायतले भण्डारीलाई विदाई गर्नुभयो। सावित्राले इजरायलको क्लब हापोएल रानाबाट लिग खेल्नुहुनेछ। विदाई कार्यक्रममा मन्त्री लिम्बूले इजरायली क्लबमा अनुबन्धित भएर युरोपबाट प्रतिस्पर्धा गर्नु नेपालको लागि पनि खुशीको कुरा भएको बताउनुभयो। सावित्रा भण्डारीले इजरायलमा व्यावसायिक फुटबल खेल्न लाग्दा सरकारका तर्फबाट गरिएको सम्मानप्रति आभार व्यक्त गर्नुभयो। नेपाली महिला राष्ट्रिय फुटबल टिमकी स्ट्राइकर सावित्राले यसअघि भारतीय क्लबबाट पनि व्यावसायिक लिग खेलिसक्नु भएको छ। अब मौसम सम्बन्धी जानकारी। देशभर आज राति आंशिकदेखि सामान्य बदली रही देशका पहाड़ी भूभागका थोरै स्थानमा र बाँकी भूभागका 1-2 स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। बुढी गण्डकी जलविद्युत आयोजनाको निर्माण उच्च प्राथमिकताका साथ अघि बढ्ने प्रधानमन्त्रीको भनाई। निर्माणका लागि सरकारले आवश्यक गृह कार्य गरिरहेको जानकारी।
खाद्य सम्बन्धी राष्ट्रसंघीय कार्यक्रममा भाग लिन प्रधानमन्त्री नेतृत्वको प्रतिनिधि मण्डल इटाली जाँदै प्रधानमन्त्रीको भ्रमण कार्यक्रम मन्त्री परिषदद्वारा स्वीकृत। G20 सम्मेलन नेपालको आर्थिक विकासका लागि उपलब्धिमूलक भएको अर्थमन्त्रीको भनाई। विकास साझेदार र दात्री निकायसँग पनि महत्वपूर्ण भेटवार्ता भएको उल्लेख। नेपाली कांग्रेस केन्द्रीय समितिको बैठकमा 10 वटा प्रस्तावमाथि आज पनि छलफल जारी। केन्द्रीय सदस्यहरूले राष्ट्रिय महत्वका विषयमा धारणा राख्दै। फोहोर व्यवस्थापनको अवरोध हटाउन काठमाडौँ महानगरपालिका र स्थानीय बीचको वार्तामा जुटेन सहमति। महानगरले अनामनगर स्थित भद्रकुमारी घरले सेवा सदन भत्कायो। भारतको उत्तराखण्डको अलकनन्दा नदी किनारमा करेन्ट लागेर 15 जनाको मृत्यु। विद्युतको ट्रान्सफर्मर पड्किँदा हताहती भएको प्रहरीको भनाई। र एससीसी इमर्जिङ एसिया कप अन्तर्गत अन्तिम खेलमा यूएईलाई 3 विकेटले पराजित गर्दै नेपाललाई सान्त्वना जित। आजको खेलमा कुशल भोटेलको उत्कृष्ट प्रदर्शन। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।